प्रहरीले 2367 थान लागू औषध एम्पुल सहित दुई जनालाई पक्राउ गरेको छ। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको विशेष टोलीले काठमाडौँ बुढानीलकण्ठ नगरपालिका सातबाट काभ्रे पलाञ्चोक पनौती नगरपालिका वडा नम्बर एकका दिनेश थापा र तिर्थुम आठराही नगरपालिका चार घर भई नयाँ बजार बस्ने पदमाले मगरलाई पक्राउ गरेको ब्युरोले जानकारी गराएको छ। पक्राउ परेकाका साथबाट रु 47,000 नेपाली र 1,920 भारतीय रुपियाँ पनि बरामद गरिएको छ। मुलुकमा हाल लागु औषध प्रयोगकर्ताको संख्या करिब 1,00,000 रहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ पोखरा बुटवल धरान लगायत सहरमा लागु औषध दुर्व्यासनीको संख्याहरू सहरको तुलनामा बढिरहेको लागु औषध ब्युरोका प्रमुख धीरु बस्नेतले बताएका छन्। यो किसिम मनोदीपक पदार्थको इन्जेक्टिभ ड्रग्सहरू हो। यो ड्रग्सको चाहिँ सम्बन्धमा अहिले हामीले विषय मोड अनुसन्धान गर्ने क्रममा वास्तवमा यसको चाहिँ आर्थिक अनुसन्धान पनि हुन्छ र अहिले यसपछि आएर हाम्रो चाहिँ यहाँलाई थाहा छ 800 बढी चाहिँ किलोमिटर चाहिँ एरिया चाहिँ पोरस बोर्डर एरिया भएको हुनाले यो साउदर्न पार्टबाट छिरेको हो उहाँले ल्याएको र उताबाट कसले ल्यायो भन्ने कुरो छ। त्यो कुराहरूमा पनि त्यो सीमावर्तीमा बसेर यो जुन लागुसोधको जुन सङ्गठित अपराध गर्ने संलग्न व्यक्तिहरूको पनि प्रारम्भिक अनुसन्धान भइसकेका छन्। यिनीहरूलाई एउटा चाहिँ कानुनको सिकन्जाभित्र ल्याउनुको लागि हाम्रो निश्चय नै हाम्रो चाहिँ के हो भने एउटा योजनाबद्ध तरिकाले हाम्रो कारवाही अगाडि बढिसकेको छ र त्यो भएको हुनाले अहिले विशेष गरेर यसबाट चाहिँ हामीले के एउटा चाहिँ डिजिटल इन्फर्मेसनहरू र अलिकति आर्थिक कारोबार भएको चाहिँ एउटा डकुमेन्टहरू फेला परेको हुनाले अब यसमा चाहिँ प्रहरीले चाहिँ अनुसन्धान गर्नेमा वस्तुनिष्ठ अनुसन्धान र एउटा चाहिँ मानव अधिकार सम्मान गर्दै अवैध हात हतियारको व्यापारपछि दोस्रो ठुलो व्यवसायका रूपमा गिरोहले लागु औषध ओसार पसार गर्दै आएका छन्। संसदीय समितिले सडक आयोजना समयमै सम्पन्न हुने गरी कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको संसदको सार्वजनिक लेखा समिति बैठकले आयोजना समयमै सम्पन्न भए नभएको अनुगमन गरी 15-15 दिनमा त्यसको प्रगति विवरण समितिमा पेश गर्न पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। बैठकले कानून बनाउन नीतिगत र संरचना व्यवस्था गर्न सरकारलाई निर्देशन गरेको हो। समितिले काठमाडौँ उपत्यकाको सडक निर्माणको कामलाई सहज बनाउनका लागि सम्बन्धित मन्त्रालय र स्थानीय तहमा निर्माण हुने सडकको मापदण्ड बनाउन पनि सरकारलाई निर्देशन गरेको छ। बैठकमा मुख्य सचिव राजेन्द्र किशोर छेत्रीले ठेकदारले गरेको कामको अनुगमनका कारण ढिला सुस्ती हुने गरेको स्वीकार गरेका छन्। उनले पहिलो भन्दा आजको अवस्थामा निर्माणको कार्य सन्तोषजनक नभएको समेत बताएका हुन्। त्यस्तै खानेपानी मन्त्रालयका सचिव भीम उपाध्यायले मैलम्चीको कामका कारण मात्रै समस्या नभएको भन्दै हचुवाका भरमा समाचार नलेख्न आग्रह समेत गरेका छन्। अत्यन्त नियन्त्रित हिसाबले हेर्न जरुरी हुन्छ र स्वाभाविक रूपमा हाम्रा ठेकेदारले गरेका कामहरूको नजिकबाट नियाल्ने काम चाहिँ हामीले अलिक कम गरेका छौँ जसले गर्दाखेरि काममा ढिलासुस्ती हुने कुरा एकातर्फ छ भने अब त हामीले केही सुधार गरेको स्थिति छ। बन्द हडतालका कुराहरू कम हुन थालेका छन् जसले गर्दा ल एन्ड अर्डरको सिचुएसन पहिलाको परिस्थितिभन्दा आजको परिस्थितिमा केही राम्रो र सुधार भएको स्थिति छ। भोलिका दिनमा मलाई लाग्छ कस्ट ओभररन र टाइम ओभररन ल एन्ड अर्डरको सिचुएसन उपयुक्त हुँदाको परिस्थितिमा मलाई लाग्छ कम हुन्छन् भोलिका दिनमा। पत्रिका उप्रिएको पक्षमा विपक्षमा यहाँ कसैले कुरा नसुन्नु होला। यहाँको कुनै गुनासो केही कुरा छ सिधै मलाई कुरा गर्नु पत्रकारमा बस्ने कुरा गर्नु म यहाँलाई प्रश्न कुरा गर्छु। यहाँहरूकोमा छ यदि नआउने भने ए पक्ष विपक्ष यताउता विभिन्न दलीय कुराहरू छ त्यसले गर्दाखेरि के भयो भने काम गर्ने मान्छे निरुत्साह हुने धेरै सम्भावना छ। काम गर्ने मान्छेलाई समयको समय र त्यो अनुसारको काम भएर हामी भेटाइदिन्छौँ। दुई तिन महिनामा यहाँहरू देख्नुहुन्छ केही कहिले हावाले पैसा हावाको पैसा तिर्नु पर्दैन तिनीहरूको हावाको पैसा पचहत्तर। समितिका सदस्यहरूले भने उपत्यकाको सडकको अवस्था दयनीय भन्दा पनि सरकार सदैव मौन रहेको भन्दै सरकारवाला निकायको ध्यान आकर्षण गराएका थिए। रिना खबरमा बपालो अन्तर्राष्ट्रिय खबरको अमेरिकी कङ्ग्रेसमा डेमोक्रेटिक र रिपब्लिकन दुवै पार्टीका नेताहरू रुसमाथि ताजा प्रतिबन्ध लगाउने कानुनका विषयमा सहमत भएका छन्।
अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपको विषयलाई लिएर उनीहरूले यस्तो कानूनका सम्बन्धमा सहमतिमा पुगेका हुन्। नयाँ कानूनले रुस विरुद्धको प्रतिबन्ध हटाउनले राष्ट्रपति डोनाल्ड ट्रम्पको अधिकारलाई निकै सीमित पार्नेछ। नयाँ कानून विरुद्ध उनले भिटो प्रयोग गर्न सक्ने भए पनि यसले उनलाई क्रेमलिनको सहयोगीको रूपमा थप अप्ठ्यारो पार्ने विश्लेषण गरिएको छ। यसअघि ट्रम्पले क्रेमलिनसँग आफ्नो कूटनीतिक लचकता आवश्यक भएको समेत बताएका थिए। गत वर्षको अमेरिकी चुनावको विषयमा रुसी प्रभावको मुद्दा ट्रम्पलाई पहिलो छ महिनाको कार्यकालमा सबैभन्दा असर पार्ने विषय बनेको छ। रुसले आरोप स्वीकार गरे तापनि अमेरिकाका विभिन्न निकायले अनुसन्धान गरिरहेका छन्। युक्रेनको स्वायत्त क्षेत्र क्राइमिया आफूमा विलय गराएपछि रुसले अमेरिकाको विभिन्न प्रतिबन्ध भोगिरहेको हो। अब खेल खबर। नेपाल भारोत्तोलन संघको आयोजनामा 19 युथ एसियन, 24 जुनियर महिला तथा 31 जुनियर पुरुष एसियन भारोत्तोलन प्रतियोगिता सुरु भएको छ। लगनखेली स्थित नेपाली सेनाको शारीरिक प्रशिक्षण तथा तालिम केन्द्रमा सञ्चालन भएको उक्त च्याम्पियनसिपमा एसियाका 33 राष्ट्रका खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिता अन्तर्गत पुरुषतर्फ युथमा 94 र जुनियरमा 103 गरी 197 तथा महिलातर्फ 52 युथ तथा 58 जुनियर गरी 110 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। कुल 307 खेलाडीले 32 तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट 4 महिला र 9 पुरुष खेलाडीले भाग लिने प्रशिक्षक सञ्जय महर्जनले जानकारी दिएका छन्। खेल साउन 14 गतेसम्म चल्ने कोषाध्यक्ष ईश्वर मान श्रेष्ठले जानकारी दिएका छन्। हस् त रिना खबर आजलाई यति नै। भोलि बिहान 8 बजे रिना खबरका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हस् नमस्ते, शुभरात्री।